यस्तो किसिमको नेपालमा निराधारले एउटा इन्भर्मेसन दिएर तपाईँ त्यसमा काम गरिराखेका हुनाले स्पेसल ब्युरोमा काम गरिराखेर हामीले गर्ने कामै देखेको पहिले बम्बार भण्डारीदेखि लिएर त्यति बेला भाडा भएको है सँगै काम गर्थ्यो। त्यसले गर्दाखेरि त्यो हो कि होइन है इन्डियन मुजाहिदिन र इस्माइलको त्यो चाहिँ यो प्ले ग्राउन्ड हो कि होइन हो भने हामी तयार है त्यसले कुनै एक्टिभिस्ट हुनु नदिनु र नेपाली भूमि कसैका विरुद्ध दुरुपयोग गर्नु नदिने त हाम्रो त होइन देशको राजनीति हो है सुरक्षा नीति हो। त्यसले गर्दाखेरि यो बारेमा पनि हामी चाहिँ जानिराख्नुपर्छ किनभने यहाँ यसो त्यो र अर्को कुरा पार्छ मैले तराईमा भएका यो मुसलमान गतिविधि भनेर अब हामी के भन्यो त्यही मैले भन्यो हाम्रो जात जाति धर्म सम्प्रदाय हामी विविध छौँ कुनै एउटा वर्ग समुदायलाई हामी हट गर्ने गर्दा हामीले भावना अघि तपाईँ जुन भन्नु त्यो राख्नु हुँदैन किनभने हामी यहाँमध्येमा कोही सबै छैन इस्लाम धर्म अवलम्बन गर्ने हुनसक्छौँ भोलि त्यसले चाहिँ हामीभित्र त्यति त्यसले राम्रो गर्दैन हाम्रो सामान्यस्तालाई युनिटीलाई। त्यसले गर्दा कहीँ छ भनेदेखि को फरेनरहरूले इस्लामिक कट्टरपन्थीहरूले त्यत्तिकै अब त मिसनरी पठाएर है कति प्रभाव पारेछ भने अब हिन्दू धर्म गर्ने हिन्दू सम्प्रदायलाई गर्ने विश्वको अरू हिन्दूहरूले गरे होला सिखलाई गर्ने सिखले गरे होला तर यो चाहिँ कतिपय ब्लेम दिन्छ कतिपय यहाँ आएर पक्रेको हाम्रो खुला बोर्डर खुला बोर्डरले गर्दाखेरि यो इन्फिल्ट्रेसन हुने स्निक गर्दै यता आउनेर लुक्ने ठाउँ हुनसक्छ। त्यसले गर्दा यस्तो किसिमको पाइएको छ र यस्ता मस्जिद मदरसा यिनीहरूको चाहिँ बजेट कम भएर कुनै किनभने आफ्नो भाषामा स्कुल चलाइरहेको छ कि त लोकलले पनि आफ्नो भाषामा स्कुल चलाउनु दिनु पऱ्यो धर्म समुदाय हुन्छ होइन बजेट दिनु पऱ्यो नदिएपछि त उनीहरूले भइहाल्छ उनीहरू बजेट आउने मदरसा मस्जिदहरू बनाउन आउने सरकारले नै त्यसलाई छुट दिएको छ। जस्तो मुस्लिम समुदायमा तिनवटा बिहासम्म चाहिँ लिगल गरिदिएको छ यहीँ पनि है त्यहाँ चाहिँ परिवार योजनाको सिस्टम कानुन लागू हुँदैन नेपाल यहाँ पनि हुँदैन है। त्यसले अहिले भन्नु इन्डियामा मात्रै है तलाक तलाक भन्ने लास्ट इयर चेन्ज भयो तिन तलाक तलाक भनेर डिभोर्स भयो धेरै मुस्लिम महिलाहरू पीडित भयो। त्यसले गर्दाखेरि अब जुन त धर्म समुदायमा मारेको भएको कुरालाई हामीले चाहिँ अलिक स्पेसिफिक भएर टेरिस्ट एक्टिभिटिज भएर उनीहरूले कहिले नै दुरुपयोग गर्यो त्यो नभएर पोखरामा आएर पनि बसेछ कतिपय स्याङ्जा पोखरामा आएर होइन मुस्लिम महिला अपराध गर्ने गर्नु फमेलमा आएर बसिरहेछ मुस्लिम होइन अरू आएर बसेर कहिले यहाँ पक्रिन्छ। त्यसले गर्दाखेरि हामी भन्दाखेरि पुरै धर्म समुदाय समुदाय विशेषलाई गर्ने गर्दा हामी सधैँभरि सचेत हुनुपर्छ अनि विन्टर ओलम्पिक कहाँ गइरहेछ विन्टर ओलम्पिक चाहिँ कहिलेदेखि हो खेलकुद त अब सबैको चासोको विषय हो अमेरिकाले त अमेरिका साथीहरूको कतिपय कन्ट्रीले चाहिँ डिप्लोमेटिकली बहिष्कार गरेको छ हाम्रो कतिजना भाग लिन जाँदाखेरि मलाई त हाम्रो त्यहाँ भाग लिँदा गाछाले कारण चाहिँ के भनेदेखि यसैको विन्टर ओलम्पिक यसै रिगार्डिङ द स्नो डेट्स अफ द स्नो मस्ट बी अनि हामीसँग त्यो प्र्याक्टिसहरू नभएको हुनाले कोभिड पनि हुन्छ नि खेलकुद कला संस्कृति केही त हुन्छ नि मेरो खास हबी चाहिँ
विशेष गरी पोलिटिकल यो समसामयिक कुराहरू अलिक धेरै नै चाहिँ विषय पनि पोलिटिकल कुरा भएपछि अब एमसिसी र एमसिसी हेर अब यसमा अहिले करेन्ट रूपमा चाहिँ एमसिसीलाई ठिक छ भन्ने र बेठिक छ भन्ने हाम्रो पोलिटिकल ध्रुव चाहिँ ध्रुवीकृत हुँदैछ कुन कुन पार्टीमा यो डिबेट छ कस्तो किसिम हुन्छ छोटकरीमा एमसिसी भन्नाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिए भन्नाले मिलेनियम च्यालेन्ज अकाउन्ट त्यो एमसिए भनेको नेपालको लागि एउटा अनि आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी योभन्दा पहिले त्यो के थियो आइपिएस आइपिएस भन्नुभन्दा पहिले अमेरिका पेसिफिक कमान्ड भन्ने पेसिफिक कमान्ड भन्ने त्यसैको डेभलप टु आइपिएसको आइपिएस भन्ने हिन्दमा छ अब अहिले आइपिएसको मेम्बर इन्डियासँग भइसक्यो है नेपाल र श्रीलङ्कालाई चाहिँ अब्जर्भरको रूपमा राखेको छ अहिले अब के भएपछि अब त्यसको रूपमा एमसिसीमा हामी सिग्नेटरिज भयो भने फेरि अब त्यस रूपमा त्यसो भइन्छ र एमसिसी आइपिएसको पार्ट हो कि होइन डकुमेन्टेसनमा आउँदाखेरि चाहिँ एमसिसी आइपिएसकै पार्ट भनेर डकुमेन्टेसनमा चाहिँ उनीहरूको आइपिएस आइपिएसमा छ कि छैन तर बाहिर त्यो बोल्दाखेरि अब त्यहीँको अब त्यहाँको चाहिँ फरेन मिनिस्टर लेभलकै मान्छेले त्यसरी बोल्दाखेरि आइपिएसकै स्ट्याटिङ भनेर वरल्ली चाहिँ भने यहीँ आएर रक्षा मन्त्री पार्ट एन्ड पार्सल अफ तपाईँले 16 रिपोर्ट हेर्नुभयो हाम्रो जुन सम्झौता भएको छ त्यसमा चाहिँ आइपिएसको पार्ट हुने कहीँ उल्लेख छैन तर उनीहरूको जुन अहिले उनीहरूको आइपिएसको जुन 2016 रिपोर्ट उनीहरूको छ टोटल रिपोर्ट एमसिसी 2004 आयो इन्ट्रोड्युस भयो तर चाहिँ त्यसमा गएर इन्ट्रिगल पार्ट भन्नु भनेको चाहिँ एमसिसी पनि इन्ट्रिगल पार्ट हो भन्नु भनेको छ अब यसमा अब विरोधीका पनि तर्क छन् नेपाल यो सम्झौता होइन यो चाहिँ स्वीकार गर्नुपर्छ प्रोजेक्ट स्वीकार गर्नुपर्छ भन्ने आफ्नो तर्क छ अब यसो पार्टीहरूको भ्यू अहिलेको तपाईँले के छाल्नु भएको छ अध्ययन गर्नु भएको छ एउटा इन्टरनेसनल जाने मान्छे एनालाइसिस गर्दाखेरि पछिल्लो समय एकदमै विवादित अनि त्यसपछि अब जनताकै लगभग दुई ध्रुवमा बाँडिया जस्तो देखिन्छ सर अब पार्टीको कुरा गर्दा नेपाली कङ्ग्रेस चाहिँ विदाउट एनी अमेन्डमेन्ट नै यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने उसको स्ट्यान्ड छ सर त्यसपछि नेकपा एमालेको कुरा गर्नुपर्दा चाहिँ अब पहिला चाहिँ उसको नेकपा एमालेको गभर्मेन्ट हुँदाखेरिको अवस्था त उसले टेबल गर्नको लागि नै भनेर सभामुखसम्म पुगिसक्यो टेबल मात्रै नभए अवस्था व्यक्तिगत रूपमा उसको विरोध छ तर हजुर न्युट्रल जस अहिले उसले आफ्नो हिसाबले चाहिँ एउटा ठ्याक्का अभियान चाहिँ नराखेको अवस्था छ सर अहिले किन नराखेको यसमा चाहिँ अब एउटा मैले चाहिँ गेम देख्छु सर अब यो उसलाई यो एमसिसी मार्फत उसले प्ले गर्न सक्दा चाहिँ गठबन्धन टुट्याउन सक्छु कि भन्ने एउटा नेकपा एमालेको त्यो एउटा उयो छ त्यो गठबन्धन टुट्या अवस्थामा त उसलाई